आखिर घाटा लाग्ने त कसलाई? नेपाली प्रड्युसरलाई हो नि, विदेशीलाई त होइन नि। त्यही भएर मैले चाहिँ के भन्छु भने, म अझै पनि भन्छु, हात जोडेर भन्छु, मिल्नुहोस् जितु दिपक, तपाईँहरू मिल्नुहोस्, तपाईँहरूलाई यसमै कल्याण छ मेरो विचारमा भन्ने मात्रै छु म, सकभर मिलोस् भन्ने अझै पनि मैले भने नि, हात जोडेर भने नि, मिल्नुहोस् तपाईँहरू। तपाईँ चाहिँ कुन फिल्म हेर्नुहुन्छ फर्स्टमा रिलिज? तिनटै त हुन्छ एकैचोटि। अब एकैचोटि तिनवटा हेर्न मिल्दैन, हेर्नुहोस् होइन, अब त्यतिखेर विचार गर्नु पर्ला कि कुन हेर्ने पहिला, कुन हेर्ने दोस्रो भन्छ। त्यही पनि यसो मन त बनाउनु भएको छ होला नि, होइन यो चाहिँ गएर म टिकटै काटेर हेर्छु है अब फर्स्टमा। यिनीहरू दुईजना भिड्यो भने चाहिँ म त पहिला गएर बाह्र गाउँ हेर्छु, यिनीहरू दुईजना भिड्यो भने चाहिँ, र दर्शकहरूले पनि त्यही गर्छन् मलाई जहाँसम्म लाग्छ। यिनीहरू दुइटा भिडेर मिलेन भनेदेखि ए छोडिदिउँ यिनीहरूलाई, अब बाह्र गाउँ हेरौँ पहिला अनि त्यसपछि भने भनिदिन्छ। हिँड्छु तिमीलाई मुटुमा लुकाई, बाँच्दिन म तिम्रो मन दुखाई। हेलो, ओ जितु भाइ, बधाई छ है। नमस्ते हजुर भाइ, नमस्ते। टिकटकमा यार गीत त भयङ्कर गइरहेको थियो नि यार, भाइरल। त्यही भने मैले पनि बनाएको छु यार तिम्रो गीतमा। होइन मेरो टिकटकमा जाउँ न, मेरो टिकटकमा गएर तिमीले भेटाइहाल्छ नि। ल ल ल ल, फिल्म हेर्नुपर्छ है, ल शुभकामना छ है, बवाल जानुपर्छ है जितु। ल हस् ओके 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 जितु भाइ, दाईलाई स्वागत गरेँ। जितु नेपाल दाईसँग हामी गफ गर्दै थियौँ। दाई एकदमै त्यो प्रफुल्लित मुद्रामा हुनुहुन्छ जस्तो लाग्यो, होइन? एकदम खुसी, त्यो तनाव, त्यो टिन्डा मुभी जुदिराखेको, हिन्दी आइराखेको छ, हलिउड आइराखेको छ, त्यो बिचाइ त्यो तनाव देखिएन नि आवाजमा त, होइन? आवाजमा त देखिएन, उसलाई कन्फिडेन्स छ कि मेरो फिल्म चल्छ भन्ने कुरा चाहिँ उसलाई कन्फिडेन्स छ जितुलाई। त्यो चाहिँ लास्ट टाइमको इन्टरभ्यूहरूमा पनि दाईले त्यो खालको विश्वस्त त भएर नै आवाजहरू देखाइराख्नु भएको छ नि, हेर्दै हजुर। लास्ट टाइमको इन्टरभ्यू हेर्नुभएको थियो जितु दाईको हजुरले, त्यो रजतपटमा आएको, न्युजमा आएको एउटा इन्टरभ्यू थियो। मैले त्यो रजतपटमा चाहिँ देखाएको थिएँ हजुर, मैले हेरे पनि थिएँ, राम्रै बोल्यो छ जितुले, होइन, अब हेरौँ भनेर। तर मेरो विचारमा चाहिँ हजुर, नेपाली फिल्म इन्डस्ट्रीलाई माथि उचाल्ने हो भने हजुर मिलेर जानु राम्रो जस्तो लाग्छ मलाई हजुर, किनभने एउटै कमेडी बेसको दुइटै फिल्म चाहिँ एकसाथ भिड्नु चाहिँ राम्रो जस्तो लाग्दैन मलाई चाहिँ, त्यो भनेको चाहिँ दुवैलाई हानि हुनसक्छ हजुर भनेर चाहिँ मेरो चाहिँ एनालाइसिस त्यो छ। दाई अझै कस्तो कम्फर्ट फिल भएन क्या दाइलाई बस्नु? ठिक छ, कम्फर्ट देखिनु भन्छ, अलिक फिल्ममा कस्तो कम्फर्ट देखिएन क्या? कम्फर्ट छ हो, थोरै यता यता हो, कस्तो कम्फर्ट देखिएन क्या? ठिक छ, ल यसलाई कट गर्नु। ठिक छ दाइले, अघि जितु दाईलाई पनि भन्नुभयो टिकटक बनाउनु भएको छ भनेर, होइन? के साँच्चै मन परेको, भित्रबाट मन परेको गीत यति बेला आम दर्शकले पनि रुचाइरहेको छ, तपाईँलाई पनि मन पऱ्यो अनि त्यसरी बनाउनु भयो, अथवा साथी हो सपोर्ट गरौँ भन्ने हिसाबले गीत टिकटक बनाउनु भएको थियो? होइन, म चाहिँ टिकटक प्रेमी भएको नाताले हजुर मैले त्यो गीत पनि मन पऱ्यो अनि छक्क पन्जा पाँचको पनि गीत मन परेर त्यसको पनि बनाएको छु, मैले दुइटैको बनाएको छु टिकटक त हजुर, तर मलाई दुइटै मन परेको हो। छक्क पन्जाको दुइटा गीत रिलिज भएको छ, कुन चाहिँ मन पऱ्यो अलिक धेरै? तेरो मेरो पैसा फिर्ताले भन्ने चाहिँ धेरै मन परायो हो क्या, त्यो के जीवनमा पनि अलिअलि मिल्यो कि त्यस्तो? होइन, त्यो त मेरोमा त मिल्दैन, होइन, तैपनि त्यो अहिले समग्रमा चाहिँ यसो हेर्नु पर्दाखेरि चाहिँ हजुर त्यो चाहिँ यथार्थ जस्तो लागेर चाहिँ मैले पनि बनाएको छु। त्यस बनाउनु भएको छ, कतिको राम्रै भ्युज गान्छ? गएको छ, मेरो चाहिँ अलिअलि जान्छ भ्युज, होइन, किनभने मलाई टिकटक मनपर्छ, म जताको पनि टिकटक बनाइरहेको हुन्छु हजुर। अब के होला त दाइले, यसो नियाली राख्नु भयो होला, बजारको सर्वे पनि गरिराख्नु भयो होला, लामो समयदेखि इन्डस्ट्रीमा आबद्ध हुनुहुन्छ, होइन? दाइहरूलाई पनि त एउटा आकलन हुन्छ कुन फिल्म चल्छ, कस्तो फिल्मले चाहिँ बजार लिन्छ भन्ने छ नि त। जस्तो विराज दाईको बाह्र गाउँ आइरहेछ, हामी नेपालीको मात्रै कुरा गरौँ न, अरू हिन्दी विदेशीको किन कुरा गर्नु, बाह्र गाउँ छ, त्यसपछि जैँसा भइहाल्यो जितु दाईको, सखा पन्जा पाँच,
अलिकति बजारमा चाहिँ कसको वर्चस्व रहला जस्तो लागिरहेछ हजुरलाई? अब यो दुईजनाको लडाइँले गर्दाखेरि हजुर छिट्टा चाहिँ बारखेउलाई पर्ला जस्तो लाग्छ कि मलाई, मेरो विचारमा त्यसो, किनभने दुईजनाको भिडन्त दुईजनाको कम्पिटिसन, तँलाई सिद्ध्याउने कि म मलाई सिद्ध्याउने भन्नेमा अब दुईजना भिडिरहेछन् हजुर। अब त्यसमा अनि बाह्र गाउँको चाहिँ फेरि छुट्टै खालको छ कि, एक्सन मुभी छ हजुर, यतातिर कमेडियन बेस छ भनेदेखि उतापट्टि चाहिँ एक्सन मुभी छ, एक्सन मुभी नआएको पनि धेरै भयो, मान्छेहरूलाई यो दुईजनाको झगडा छोडिदिउँ अब हामी बरु यतातिर लागौँ भन्न पनि भेट छैन कि, त्यो सम्भावना पनि छ, त्यो सम्भावना जस्तो विराज दाईको छोराको पनि भयङ्कर एकदेखिको चर्चा भइरहेको छ नि होइन, समीरजीको उहाँ स्टार आउनु पनि पर्छ, स्वागत पनि गरौँ हामी सबैजना मिलेर होइन, त्यो खालको भावना पनि छ आम दर्शकको, र उहाँ आफैले पनि जुन मेहनत गर्नुभएको छ गीतमा, टिजरमा, पोस्टरमा, त्यो खालको चर्चालाई चाहिँ दाइले कसरी हेरिराख्नु भएको छ? होइन त्यो चर्चा त सबैको छ, तिनटैको छ चर्चा होइन, तर भोलि हलमा गएपछि थाहा हुन्छ कि कसको चाहिँ के भन्ने कुरा चाहिँ हलमा नगएसम्म चाहिँ थाहा हुन चाहिँ गाह्रो छ मेरो विचारमा। दर्शकहरूले दर्शकहरूले कसलाई चाहिँ प्रायोरिटी दिन्छन् भन्ने कुरा चाहिँ भोलि, अब दीपकराज गिरी पनि पहिलेदेखि अब फिल्म बनाएर आइरहेको मान्छे हो, राम्रै चलिरहेको हो, ऊ पनि कम छैन होइन, विराज पनि म एक्सन किङ भनेर हिँडेको, म छोरालाई ल्याएर डेगो गराएर म चाहिँ अब आएँ भनेर चाहिँ हिँडिरहेछ, उसले पनि मेरो एक्सन मुभी एकचोटि हेरिदिनुहोस् भनेर भनिरहेछ, अब जित्यो जित्यो आफ्नै ठाउँमा जोइन्ट साहबको आफ्नै छ भनेपछि अब खेर जाने चाहिँ को त, अब आखिर नेपाल नेपालीहरूको फिल्म नै जाने होइन, आखिर घाटा लाग्ने त कसलाई, नेपाली प्रड्युसरलाई हो नि, विदेशीलाई त होइन नि। त्यही भएर मैले चाहिँ के भन्छु भने म अझै पनि भन्छु, हात जोडेर भन्छु, मिल्नुहोस् जितु दीपक, तपाईँहरू मिल्नुहोस्, तपाईँहरूलाई यसमै कल्याण छ मेरो विचारमा, भने एकैसाथ रिलिज नगर्दा राम्रो, राम्रो सबभन्दा राम्रो, किनभने दुइटै कमेडी बेसको भएको हुनाले, उतातिर एक्सन मुभी आइरहेछ फेरि होइन, त्यसले गर्दाखेरि मेरो विचारमा चाहिँ मिलेर जाँदा धेरै राम्रो हुन्छ, तर अब यसो हेऱ्यो मिल्नेवाला पनि देखिँदैन फेरि, मिल्ने जस्तो लागेन यहाँलाई? मलाई मैले अहिलेको कम्पिटिसन जुन मैले भने नि, दीपक राजगिरीको टिकटक कहिले पनि आउँदैन थियो, मैले यसपालि देखिरहेको छु कि, भनेपछि कम्पिटिसनमै भिड्ने हो नि त भनेर आएको हो नि त, जितुको पनि टिकटक बनाएर हालिरहेको छ उसले पनि, त्यसले गर्दाखेरि अब यो भिड्न चाहिँ छोड्नेवाला छ जस्तो लाग्दैन मलाई, लाग्दैन है, सबै चलोस्, सबै चलोस्, हामी चलोस् भन्नेमा चाहिँ छु म, सकभर मिलोस् भन्ने अझै पनि मैले भने नि, हात जोडेर भने नि मिल्नुहोस् तपाईँहरू। तपाईँ चाहिँ कुन फिल्म हेर्नुहुन्छ फर्स्टमा रिलिज? तिनटै त हुन्छ एकैचोटि, अब एकैचोटि तिनवटा हेर्न मिल्दैन, हेर्नुहोस् होइन, अब त्यतिखेर विचार गर्नु पर्ला कि कुन हेर्ने पहिला, कुन हेर्ने दोस्रो, त्यही पनि यसो मन त बनाउनु भएको छ होला नि, होइन गएर म टिकटै काटेर हेर्छु है अब फर्स्टमा, यिनीहरू दुईजना भिड्यो भने चाहिँ म त पहिला गएर बाह्र गाउँ हेर्छु, यिनीहरू दुईजना भिड्यो भने चाहिँ, र दर्शकहरूले पनि त्यही गर्छन् मलाई जहाँसम्म लाग्छ, यिनीहरू दुइटा भिडेर मिलेनन् भनेदेखि ए छोडिदिउँ यिनीहरूलाई अब बाह्र गाउँ हेरौँ पहिला अनि त्यसपछि भने भनिदिन्छ, त्यो हुने सम्भावना देखिरहेको छ, धेरै धेरै देखिया छ त्यो हुने भनेको, चर्चा पनि राम्रै भइराखेको छ होइन, बाह्र गाउँको पनि, बाह्र गाउँको राम्रो चर्चा भइरहेको छ, उसको उसको पनि त्यस्तो कम छ भन्ने जस्तो चाहिँ लाग्दैन कि, र उसले त्यति प्रोमो पनि गरेको छैन, ऊ पनि अब मैले एक दुईवटा टिकटक हेरेको थिएँ, ऊ पनि टिकटकमा आउनु थालिरहेको छ विराज भट्ट पनि, भने मतलब टिकटकले कति चाहिँ सपोर्ट गर्दो रहेछ भन्ने कुराहरू पनि यहाँ जनमा मानसमा परिरहेछ क्या, कसको चाहिँ राम्रो छ, के चाहिँ राम्रो छ, कुन चाहिँ हेर्ने बेला भन्ने त्यता पनि गइरहेछ कि, अब विभिन्न थरीका दर्शकहरू छन्, अब यो कता जान्छ भन्नै नसक्ने स्थितिमा छ, जस्तो रजतपुरमा जितु दाईले अलिकति आफ्नो मनको हुन त व्यथा छ होला दाईमा, सँगै सहकार्य गरौँ भन्ने पनि होला मनमा होइन, मिल्यो संवाद भयो भने त्यो खालको एउटा अलिकति उहाँले चाहिँ अब चाहिँ मैले भन्नै पर्छ, अब चाहिँ म पोख्छु मनको बह भन्ने हिसाबको त्यो मेन्टालिटी बनाएर उहाँ इन्टरभ्यूमा गएको जस्तो देखिन्छ नि त होइन, त्यहाँनिर उहाँले एकदमै आफ्नो मनमा भएको भित्रमा जे होस् होस् अब सकियो, सम्बन्ध सकियोस् अथवा यसलाई सुधार्छु भन्ने हिसाबले अगाडि बढेर नै उहाँले बोल्नु भएको जस्तो देखिन्छ, त्यो के ठिक थियो दाइ? अनि बोलेको त ठिक हो होइन, बोलेको त जितुले बोलेको ठिकै हो, तर खोइ अब यो के भन्नै सकिँदैन कि, भित्रैबाट भने हो कि दाइले चाहिँ यस्तो यो भइराखेको छ उहाँहरूको बिचमा चलिरहेको छ भने थाहा थियो कि थाहा थिएन?
मलाई थाहा थियो चलिरहेको छ भन्ने कुरो चाहिँ यो होइन कि योभन्दा अगाडिदेखि नै चलिरहेको थियो नि. जस्तै दिपा, जब दिपालाई त्यो कमेडी क्लबबाट मन्द्रीको कमेडी मन्द्रीको कमेडी क्लबबाट हट्यो नि त्यस बेलादेखि नै यिनीहरूको द्वन्द्व सुरु भएको हो. तर जितुले चाहिँ त्यो मैले होइन है मलाई चाहिँ युज मात्रै गरिएको भनेर चाहिँ भनेको छ नि उसले भन्न त. तर चाहिँ त्यो मान्ने पक्षमा छैन उहाँकै हात रह्यो भन्ने नै उहाँहरू हुनुहुन्छ. दिपालाई त्यो छ त्यसकै युगोहरू चाहिँ भइरहेको छ मेरो विचारमा. कहिले सकिएला त यो युगोको लडाइँ? यो सकेला जस्तो लाग्छ. सकेला जस्तो लागेन मलाई भनेको उहाँहरूको प्याचअप हुने र फेरि पनि नेक्स्ट प्रोजेक्टमा सँगै काम गर्ने स्थिति अहिले ठ्याक्कै देखिएको छैन. देखिएको त छैन तर भोलि हुनसक्छ कि नेपाल हो यो केही हुँदैन भैया असम्भव भन्ने कुरै छैन नि. हेर्नु न यहाँ ऊ सरकारको साँडगाँड हेर्नुहोस् त्यो हेर्नुहोस् त्यो हेर्दा अचम्म लाग्छ नि लाग्दैन. यो त नहोला भन्ने सकिँदैन नि. तैँले उहाँहरूसँग चाहिँ सहकार्य गर्नुभएको छ कि छैन मुभीमा? मैले धेरै गरेको छु नि पहिलेदेखि रिसेन्टली पछिल्लो समय उहाँहरूकै प्रोजेक्टमा. अहिले चाहिँ छैन. मैले छक्क पन्जा चारसम्म गरेको छु. चारमा गर्नुभएको छ? चारमा गीत गरेँ अनि त्यसपछि मैले गरिनँ. गीतमा चाहिँ थियो म त्यो गीत पनि पछि राखेन. त्यसपछि म अलिकति अस्वस्थ पनि भएँ. हजुर स्वास्थ्यको कारणले गर्दा पनि मैले अहिले ठुलो पर्दाहरू गरिरहेको छैन. म्युजिक भिडियो गरिरहनु छ. अब फेरि ब्याक टु ठुलो पर्दामा तपाईँ आउनुहुन्छ अब बिस्तारै? एउटा सायद यो तिहार पछि हजुर बस्ने के भन्ने पनि कुरो भइरहेको छ हेरौँ. हजुर त्यो छक्का पन्जा गीत चाहिँ किन नराखिएको थियो के भएर? खै त्यो चाहिँ के भयो होइन गरेर पनि राखिएन कि के कारणले राखिएन त्यो चाहिँ म भन्नु सक्दिनँ. गीत त अहिले पनि युट्युबमा छ. हजुर पहिला चाहिँ छक्का पन्जा चार भनेर नामै राखेर गरेको हो सुटिङ. तर पछि किन राखेन त्यो चाहिँ मैले थाहा भएन र मैले सोधी खोजी पनि गरेन. यसपटक चाहिँ तपाईँलाई खबर आइपुगेन? अनि यसपटक त म अमेरिका थिएँ त्यो सुटिङ हुँदाखेरि. अमेरिका थिएँ सुटिङ सकेपछि मात्रै आइपुगेको थिएँ. कतिको नजिकको सम्बन्ध हो तपाईँहरूको दिपक दाई, दिपा दिदी होइन केदारजी सबैसँग मेरो एकदम एकदम नजिकको सम्बन्ध छ. मेरो त्यस्तो नराम्रो त्यस्तो केही छैन. सबैसँग एकदम राम्रो छ मेरो. त्यही त यहाँनिर कुरा अब जितु दाईले भन्नुभयो नि अलिकति दिपक दाईले चाहिँ इगो सार्नु हो इगो लिनु हो त्यस्तो खालको मान्छे हो दिपक दाई. त्यस्तो देखिँदैन उहाँले त एकदमै सभ्य खालको भाषा प्रयोग गर्नुहुन्छ स्टाटसहरू लेख्दा पनि होइन आदर्शको कुराहरू गर्नुहुन्छ. त्यही घुमाउरो भाषामा जितु दाईले भनेको कुरालाई पनि एकदमै त्यो काव्य लेखेको जसरी भाषा प्रयोग गरेर उहाँले स्टाटसबाट फर्काउनु भयो होइन त्यो पनि हिजो भर्खरै एक दिन बिराएर तत्कालै फर्काउँदा त्यसको रियाक्ट गर्यो भन्ने होला. भनेको तपाईँले चिने दिपक दाई चाहिँ कस्तो मान्छे हो त? होइन दिपक दाई अलिकति छ नि डिफेन्स लिने खालको मान्छे चाहिँ हो. उसलाई कसैले के भन्छ भनेदेखि डिफेन्सै लिन्छ उसले. ऊ चाहिँ अलिकति त्यस्तै पाराको मान्छे छ क्या दिपक चाहिँ. मनमा मैले पनि अनुभव गराएको छु. मनमा कुरा राखिरहनुहुन्छ? मनमा कुरा अलिकति फट्ट नबोलिहाल्ने अलि टाइम लगाएर पछिबाट यसो घुमाएर. हजुर उहाँ पनि स्टाटसतिर जानुहुन्छ अनि मुखले भन्नुभन्दा नि स्टाटसतिर जानुहुन्छ कि उहाँ. दिपा दिदीको चाहिँ स्वभाव त्यस्तो कस्तो छ? अनि दिपा त अगाडि नै भन्छ. उसले चित्त नबुझेको कुरा अगाडि नै भन्छ दिपाले चाहिँ. दिपाको मनमा चाहिँ पाप छ जस्तो मलाई लाग्दैन. फ्रेङ्कली मान्छे हो. त्यो चाहिँ जितु दाईले पनि भन्नुभएको छ मलाई फोन गरेर भन्नुभयो भन्ने कुरा होइन? होइन मैले त्यो चाहिँ किनभने पहिलेदेखि नै धेरै फिल्महरूमा नै काम गरियो सँगै काम पनि गरियो होइन त्यसले गर्दा पनि थाहा छ कि दिपा चाहिँ मनमा पाप छ जस्तो मलाई लाग्छ. जितु दाई र हाम्रो केदार दाई माग्ने बुढा चाहिँ कस्तो व्यक्तित्व कस्तो स्वभाव छ उहाँहरूको चाहिँ? जितु दाईले त माग्ने दाईलाई त अलिकति ठुलै आरोपहरू पनि लगाउनु भएको छ क्यारे होइन? आरोप लगाउनु त हामी यो लाइन पछि लागेर हिँड्यो के आदि इत्यादि होइन नभनौ त्यो भाषा उहाँले प्रयोग गर्नुभएको होइन. त्यो त हेर्नु पछि त हाम्रो नेपालमा जस्तो जो पनि पछि नै लाग्छ कि तपाईँको 2000 पैसा कहाँ कमाइ हुन्छ त्यहाँ त लाग्छ नै लाग्छ. त्यो त कन्फर्म हो. कसैले त्यो भनेर हुँदै हुँदैन कि जो पनि. त्यही त स्वभाव चाहिँ कस्तो हो जितु दाई र हाम्रो केदार दाईको? अब जितु दाई चाहिँ अगाडि पाटापुट्टा भनिदिइहाल्छ होइन. केदार चाहिँ अलिक भन्दैन कि. केदारले चाहिँ अलिकति गरिदिन्छ त्यतिकै टारिदिन्छ कि. जितु चाहिँ अगाडि पाटापुट्टा भनिदिइहाल्छ. त्यति फरक छ. यो चारजना तपाईँलाई मनपर्ने कलाकार चाहिँ एज अ कमेडियन एज अ आर्टिस्ट तपाईँलाई मनपर्ने
मलाई चारैजना मनपर्छ, होइन त्यही पनि हुन्छ नि, चारैजना मनपर्छ, तर ती मध्ये पनि दिपा फ्रेङ्क भएको नाताले मलाई दिपा मनपर्छ एज अ आर्टिस्ट पनि, एज अ राम्रो होइन, राम्रो राम्रो एक्टिङ गर्छ त्यसले गर्दाखेरि मलाई दिपा मनपर्छ। शुभकामना त पक्कै तपाईँले दिइहाल्नुहुनेछ। त्यही अलिक पछि लास्ट टाइम अब तपाईँ छक्कापन्दा चार पछि आबद्ध हुनुहुन्न, टेलिसिरियलमा पनि जोडिराख्नु भएको छ भनेको, फिल्महरू चाहिँ कस्तो बनिराखेको छन् पछिल्लो समय? दाइले यसो बजार निहालिराख्दाखेरि आर्टिस्टहरू पनि नयाँ नयाँ आइराख्नु भएको छ, कस्तो छ त नेपाली फिल्म इन्डस्ट्रीको यात्रा, कसरी चलिरहेछ? अब हेर्नुहोस्, भन्नुपर्दाखेरि नि अब दर्शकले खोजे जस्तो फिल्म चाहिँ त्यति पाइरहेको छैन कि दर्शकहरूले, जुन अहिले जुन जुन स्तरमा जानुपर्ने थियो नि त्यो स्तरमा गइरहेको छैन। किन भन्दाखेरि मान्छेहरूले भन्न चाहिँ मेरो फिल्म यस्तो छ उस्तो छ, मेरो यस्तो हो भने भन्छन् होइन, राम्रो छ भन्छ, हलमा गयो दर्शकहरू भोलिपल्टदेखि हुँदैन, जसले पनि मेरो फिल्म यस्तो उस्तो भनेर हाल्दा हुन्छ। त्यसले गर्दाखेरि अब दर्शकहरूले कस्तो खोजेको हो त फिल्म भनेर त्यो चाहिँ अब प्रेजेन्टेसन गर्न चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई। लास्ट टाइम हजुरले हेरेको फिल्म नेपाली, हजुर पछिल्लो समय हेरेको तपाईँले कुन फिल्म हेर्नुभयो? मैले छक्कापन्दा चार नै हेरेँ। चारै हेर्नुभयो, त्यसपछि अमेरिका जानुभयो, हेर्नु भएको छैन। ठिक छ दाइ, धेरै धेरै धन्यवाद, यो समय दिनुभयो, मिठो कुराकानी भयो, फेरि हामी आगामी अन्तर्वार्तामा भिडियोहरूमा जोड्यौँला। दर्शकलाई जसले तपाईँको भिडियो हेरिराख्नु भएको छ, छक्कापन्दा ज्वाइँ साहब र बाह्रगाउँ हेर्नलाई प्रतीक्षा गरिरहनु भएको छ घटना स्थापनाको समयलाई, उहाँहरूलाई के भन्नुहुन्छ दाइ? उहाँहरूलाई म के भन्न चाहन्छु भने विजयादशमीको शुभकामना, र तपाईँहरू सबैले दर्शकहरूले तिनटै नेपाली चलचित्रहरूलाई माया गरिदिनुहोस्, र जुन राम्रो छ जुन राम्रो लाग्छ त्यसको चाहिँ तपाईँहरूले राम्रो छ भनेर चाहिँ अरू दर्शकहरूलाई पनि भनिदिनु होला भन्ने म दर्शकहरूलाई यही अनुरोध गर्न चाहन्छु। धन्यवाद। हस् दाइ।